पछि बिहा लगभग जस्तो इन्टरभ्यू नै होइन ठ्याक्कै। राजनीतिमा सफल हुनुको लागि के के कुरा आवश्यक छ दाइ? राजनीतिमा आवश्यक भनेको चाहिँ मलाई कस्तो लाग्छ भनेदेखिलाई नि, हजुर, सबभन्दा पहिला कुरा अहिलेका चाहिँ नि 21औं शताब्दीको सङ्घर्षमा आइसकिसकेपछि यो कुरा आवाज उठेको चाहिँ एउटा शिक्षा चाहिन्छ, एउटा नैतिकता चाहिन्छ। अब शिक्षा मात्रै भएर पनि हुँदैन, नैतिकतालाई पनि कसरी आदर गर्नुपर्छ र कसरी कदर गर्नुपर्छ भन्ने कुरो आफू आफूमा चाहिँ एउटा एनालाइसिस गर्नुपर्ने कुराहरू हुन्। अब यति कुराहरू तपाईँ हामीमा चाहिँ एउटा एनालाइसिस हामीले गर्नु सकेनौँ भने हामीले राजनीति गरेको पनि अर्थ हुँदैन र हामीले चाहिँ नि शिक्षा हासिल गरेको पनि अर्थ हुँदैन, किन दुइटै बराबरी इक्वेल हुनुपर्छ। दुइटै कुरालाई चाहिँ इक्वेल हुनु सकेन भने हामी एउटा संसारमा एउटा यो भौतिक शरीर एउटा पाठी शरीर एउटा यो धरतीमा चाहिँ हामी जन्मिएको कुनै अर्थ पनि नहुँदो रहेछ नरहँदो रहेछ भन्ने चाहिँ मलाई लाग्दछ। हजुर, यसै गरी इच्छा शक्ति पनि त हुनु पऱ्यो होला नि त होइन? सबभन्दा इच्छा शक्ति भनेको चाहिँ कस्तो हुन्छ भने मान्छे राजनीति गर्छु मात्रै भनेर हुँदैन, त्यसमा राजनीति गर्नका लागि शिक्षा पनि हुनु पऱ्यो, शिक्षा छैन भने पनि इच्छा चाहिँ हुनु पऱ्यो क्या राजनीति गर्छु भनेर चाहिँ। अब राजनीति चाहिँ गर्छु इच्छा के अरे उता शिक्षा छैन भने पनि हुँदैन, र शिक्षा छ म राजनीति गर्छु इच्छा छैन भने त्यो पनि हुँदैन। अहिलेको समयमा हाम्रो मान्छेहरू शिक्षित कति छन् कति छ होइन? अहिलेको समयमा हाम्रो मान्छेहरू शिक्षित त प्रशस्त मात्रामा छौँ हुनुहुन्छ, र पनि हाम्रो समुदायमा राजनीति गर्ने त्यति इच्छा भएको पाइन्छ, इच्छा शक्ति छैनन् हाम्रो समुदायमा है। हाम्रो समुदायमा अहिलेसम्म चाहिँ कता कतै अहिलेको जुन महामानव यु कुरुष अमर डाक्टर गोपालले जुन कुराहरू दर्शनहरू छोडेर जानुभएको छ, हजुर, त्यो भएको कारणले अलिकति परिवर्तन आउँदैछ हाम्रो समुदायको मान्छेहरूमा, अलिकति केही न केही परिवर्तन आउँदैछ भन्ने मलाई लाग्दछ। त्यसमा एमएनएको ठुलो भूमिका छ, यसमा ठुलो भूमिका छ, ठुलो मात्रै होइन मान शक्ति भूमिका छ, यहाँनिर मान शक्ति छ यहाँ यो भूमिका बान्नका लागि गर्नका लागि, तर यसलाई चाहिँ एउटा प्रष्ट गर्नका लागि पनि षड्यन्त्रकारीहरूले अझै पनि जिरोमै छार्नका लागि धेरै कुराहरू उनीहरूले चाहिँ एउटा म्यान्डेट बनाउँदै गएको अवस्था दिन्छ, तर त्यसमा तपाईँ हामी चुक्नु हुँदैन चुकिनु हुँदैन भन्ने मलाई लाग्छ। त पहिल्यैदेखि है पहिल्यैदेखि हो यो पहिल्यैदेखि अहिलेदेखि होइन सुरुका सुरुवात कालदेखिकोदेखि हो, तर अहिले पनि अहिलेसम्म हाम्रो मान्छेले म चाहिँ के भन्न चाहन्छु भने फेसबुक आएका छन् सामाजिक सञ्जालहरू आएका छन्, तर हाम्रो मान्छेले त्यो के अरे नराम्रो नराम्रो राम्रो राम्रो के हो नराम्रो के हो त हामीले केलाउन सकेका छैनौँ, त्यो नराम्रो कुरा मात्रै हेर्नमा चाहिँ एउटा अगाडि बढ्न सक्छौँ, तर सही के हो र गलत के हो भन्ने कुरो छुटाउनमा चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ। त्यो नराम्रोहरूमा पनि खालि इन्टरटेनमेन्ट मात्रै खालि ए हाँस्ने गाउने यसो छेडिक मात्रै छेडिक मात्रै, वास्तविक यथार्थ के हो त भन्ने बारे बुझ्नु पऱ्यो नि त, त्यो हातमा मोबाइल मात्रै बोकेर भएन नि त, जुन एउटा समाजमा मोबाइल बोकेको अर्थ हुनु पऱ्यो नि त, समाजलाई हाम्रो भावी पिँढीलाई शिक्षा दिने खालकोतिर चाहिँ ध्यान छैन, खालि इन्टरटेनमेन्ट होइन त्यो रमाइलोमा मात्रै रमाइलो गर्दै मजमस्ती गर्ने होइन, यी कुराहरू मात्रै अगाडि बढ्न हाम्रामा चाहिँ अलिकति सफलता छौँ, र अनि कसरी हुन्छ के गरेर हुन्छ यो जिन्दगी चाहिँ जैसे भी आते है उसी भी जाता है लिन मिन्न हे दिन मिन्न हे किसी से कम नहे भने जस्तो मात्रै हाम्रो जिन्दगी रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेछौँ। तर महामानव डाक्टर गोपाल गुरुङ दाईले के भन्नुभएको थियो त भन्दाखेरि यो मेरो लागि होइन आउँदो भावी सन्तानहरूको लागि आउँदो भावी पिँढीहरूको लागि चाहिँ एउटा हाँस्ने खेल्ने जिन्दगी बनाउनु पर्छ भनेर उहाँले सदाबार हामीले भनिराख्नुहुन्थ्यो, त्यही कुरालाई चाहिँ हामी उजागर गर्दै अगाडि बढ्नुपर्छ भनेर गाउँ गाउँमा टोल टोलमा चाहिँ बस्ती बस्तीमा जाने गर्छौँ, तर हाम्रै समुदायले चाहिँ सिसिटिभी गरिदिने कुराहरू पनि गरिरहेको अवस्था देखिन्छ होइन, अझै पनि अहिले पनि त्यसरी खिसिटिउरी गर्ने क्रम चलिरहेको छ। अहिले ठाउँ ठाउँमा जुन हाम्रो समुदायहरू यो कुराहरू नसुनेको ठाउँमा चाहिँ के पनि भन्ने गर्दछन् भन्दाखेरि यो त कतिपयले त पहिले पनि सुनिरहेको यत्रो वर्ष कहाँ हराउनु भयो अहिले फेरि कहाँबाट बिम्जेर आउनुभएछ भन्ने खालको कुरो पनि कुराहरू आउँछन्, तर हामी अब त्यो सधैँभरि त्यो ठाउँमा गएर हाम्रो कुरालाई चाहिँ अब दर्शाउनु पनि अब भनौँ समयको ख्याल नगरेर पनि होला र हाम्रो आर्थिक स्थिति पनि अब कमी कमजोरी भएको हुनाले होला, र हामीले चाहिँ अब त्यो ठाउँमा पुग्नका लागि
भनौँ आफ्नो व्यस्तताको कारणले पनि उठाउनु पुग्नु सकिनँ होला। त्यसमा हामी कतिपय कुनै ठाउँमा जान्छौँ, हामी तपाईँहरूबाट क्षमा याचना पनि गर्न चाहन्छौँ, समयमा आउन सकिनौँ। कतिपयले भन्ने गर्छन् तपाईँहरू चुनावको टाइममा मात्रै आउनुहुन्छ, चुनाव सकेपछि फर्केर नै आउनुहुन्न भन्ने खालको कुराहरू पनि गर्ने गरेँ। मैले योभन्दा 5 वर्ष अगाडिको कुराहरू मैले सुन्नमा आएँ। फेरि त्यो ठाउँमा फेरि पुगिन्छ होला भन्ने लाग्दछ। त्यो ठाउँमा म पुगेँ भने त्यो एउटा हाम्रै छोरी चेली हुनुहुन्थ्यो नारी, उहाँले के भन्नुहुन्थ्यो हाम्रो राई भाषाबाट, खानानी चुनावको बेला मात्रै उटाइन्थ्यो, चुनाव खाएपछि खानानी उटानामिन भन्नुको मतलब चुनावभरि तपाईँहरू आउनुहुन्छ, चुनाव सकेपछि तपाईँहरू आउनुहुन्न, अनि अहिले तपाईँहरूको अनुहार देखाउनु हुनुहुन्छ भन्ने खालको कुरो गर्नुभयो। नभन्दै चुनाव सकेको भोलिपल्ट हामी फेरि तपाईँहरूको घर आँगनमा आउनेछौँ भन्ने गरेका थियौँ, तर त्यो चाहिँ त्यो ठाउँमा पुग्नु सकिनौँ। त्यो ठाउँमा फेरि अब भोट माग्नु जाँदा के भन्नुहुन्छ होला भन्ने मलाई लाग्दछ। ल, चुनावकै सन्दर्भमा यो तपाईँको एरिया चाहिँ इलामको क्षेत्र नम्बर कति पर्यो? यो क्षेत्र नम्बर हाम्रो 1 पर्यो। 1 है? हजुर। 1 चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट उम्मेदवार दिनुभएको छ होइन? हजुर। तपाईँले आफ्नो गाउँघर क्षेत्रहरूमा अहिले चुनावी माहौलहरू बुझ्दाखेरि चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ अहिले चाहिँ? चुनावी माहौल प्रतिक्रियाहरू कस्तो आइरहेको छ भन्नुहुन्छ भने, अहिलेको सन्दर्भमा हामी जे भन्ने गर्छौँ आज पनि त्यही मान्छे, भोलि पनि त्यही मान्छे, हिजो पनि त्यही मान्छे लाई जिताउनुभन्दा बरु घरमा सुतेर बस्नु फाइदा हो भनेर हामीले भन्नु खोज्दाखेरि उहाँले के प्रतिक्रिया आउँछ भने, राम्रो खालको नेता हामीले जन्माउनु सकिनौँ, राम्रो खालको नेता आयो भने अब हामी चाहिँ अब एकपल्टकोलाई चाहिँ हामी धेरै जिताएरै पठाउनुपर्छ भन्ने खालको कुरा पनि कतिपय आउँछन् होइन? अब ती कुराहरू अब आउँदै जाँदाखेरि हामी चाहिँ अब सबभन्दा ठुलो कुरो घरेलु कार्यक्रमले गर्नै पर्ने आवश्यकता दिइन्छ। हाम्रो उम्मेदवारहरू घर घरमै चाहिँ पुऱ्याएर चाहिँ देखाउनु पनि पर्ने हुन्छ। अब त्यो कहाँसम्म सम्भव हुन्छ हुँदैन, सकिन्छ सकिँदैन, अब यस्तै अब पाहाडको ठाउँमा झरी बदल हुन्छ, ओह्राली उकाली हिँड्नुपर्ने हुन्छ, अब तराईतिर जस्तो अब हुइँ गाडीमा गएर चाहिँ अब सबै घरहरू भन्नु, अब पाहाडको ठाउँमा 4 घर 5 घर डुल्दाखेरि नै रात बितिजान्छ, रात बितेपछि फेरि फर्केरै आउनु पऱ्यो, अब त्यहीँ नै बसौँ भने बस्ने कुरो पनि आउँदैन, अब सबै हाम्रो कार्यकर्ता हुँदैन, अब कार्यकर्ता नभएको ठाउँतिर त बस्नु पनि हामीले उचित हुँदैन। त्यसैले अलिकति यो भौगोलिक वातावरणको कारणले अलिकति समस्या भइरहेछ पहाडी क्षेत्रमा। अनि यो क्षेत्र नम्बर 1 मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट उठ्नुभएको छ होइन? हजुर। अब यो उम्मेदवारीलाई लिएर तपाईँले अब जुन हाम्रो यो भिडियो हेरिराख्नुहुने इलाम क्षेत्र नम्बर 1 पनि हेर्नुहुन्छ नि त, सामाजिक सञ्जाल छ, उहाँहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ, कसरी भोट माग्नुहुन्छ केही भनिदिनुहोस् न त। लु, उहाँहरूलाई भोट हामीले कसरी दिनुपर्छ त भन्दाखेरि, अब आउने दिनहरूमा हिजोको दिन हामीले बाटो बिरायौँ, अलग बाटो हिँड्न सफल भयौँ, तर त्यो बाटो सही मार्गदर्शन दिनु सकेन र अब सही मार्गदर्शन दिने एउटा महामानव यो पुरुष अमर डक्टरको प्राणको दर्शन लिएर तपाईँहरूको घर आँगनमा हामी आउँदैछौँ। तपाईँहरूले सम्झेर बुझेर अमूल्य भोट खेरो नगइकन चुनाव चिन्ह हालेमा चाहिँ भोट हालिनुको लागि हार्दिक अनुरोध गर्दछौँ भन्दै पनि हामी तपाईँहरूको घर आँगनमा आउनेछौँ र यसको साथसाथै तपाईँहरूले चाहिँ अब साथ पनि दिनुपर्ने हुन्छ, अमूल्य भोट पनि दिनुपर्ने हुन्छ। त्यो भोट भनेको चाहिँ हामीले दिने होइन, आफ्नो आउँदो जेनेरेसन छोरा नातिको लागि राम्रो भविष्य निर्माण बनाउनका लागि दिनुपर्ने रहेछ भन्ने कुराहरू सम्झिनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् भन्दै हामी छिर्नेछौँ। अनि अर्को कुरा नि, जस्तै क्षेत्र नम्बर 1 त अरू अन्य दलहरूको पुरानै अनुहारको नेताहरू छ नि त होइन? अब मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ को हुनुहुन्छ र उहाँको उम्मेदवारी कस्तो छ त्यो विषयमा पनि प्रस्ताइदिनुहोस् न, अब हेर्दै हुनुहुन्छ। अब उहाँहरूलाई म के भन्न चाहन्छु भने, हिजोको दिन तपाईँहरू हिजो पनि त्यही अनुहार हेर्नुभयो त्यसैले दिनुभयो, आज पनि हेर्नुभयो त्यही अनुहार लिएर आउँदै हुनुहुन्छ। उहाँको अनुहार हामीले हेरिसक्यौँ, तपाईँले पनि हेरिसक्नुभयो। तपाईँ हामीले चाहिँ अब मङ्गोल नेसनल अस्य सङ्गठनबाट नयाँ अनुहार लिएर आउँदैछौँ र उहाँ चाहिँ हाम्रो चाहिँ एउटा महामानव डक्टर गोपालनको दर्शन लिएर आउनुभएको छ। उहाँलाई चाहिँ अब तपाईँहरूले चाहिँ चिनेर बुझेर भोट हालिदिनुहोस्। एकपल्टलाई मात्रै तपाईँहरूले चाहिँ एउटा भाग्यशाली चिट्ठा चिन्नु जान्नुहोस् र छान्नु जान्नुहोस्। अब उहाँले जिताएर पठाएर पनि तपाईँ हाम्रो हिजोकै जस्तो चाहिँ अब हुनु गयो भने अर्को नै इलेक्सनमा हामी यो ठाउँमा
भोट माग्न हामी आउनेवाला पनि छैनौँ। होइन, तपाईँहरूको उम्मेदवारीको व्यक्तित्वको बारेमा भन्नुहोस्, नाम भनिदिनुहोस्। व्यक्तित्वको बारेमा हाम्रो मङ्गोल नेसनल सङ्गठनको केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेची हाम्रो घर आँगनमा आउनुहुँदैछ र उहाँलाई चाहिँ नि तपाईँहरूले उहाँको नैतिकताहरू आचरणहरू पनि तपाईँहरूले बुझ्नुहुनेछ। उहाँको भाषाहरू, उहाँको बोलीहरू, उहाँको शब्दहरू, सभ्यताहरू पनि बुझ्नुहुनेछ। अरू अन्य केही छ कि तपाईँले भन्नुपर्ने मेसेजहरू? अन्य मेसेजहरू अब हाम्रो क्षेत्र नम्बर एकमा प्रदेशसभामा देव माग्ने उठ्नु भएको छ। क कि खमा? उहाँ खमा हो। खमा खमा हाम्रो प्रेम बमजन र अब उहाँहरूले पनि एउटा विजय हासिल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय मङ्गल, जय मङ्गल।